आजको यस भिडियोमा तपाईहरुलाई विशेष गरी क्लाउड एप्लिकेसनको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु र म यो भिडियोलाई धेरै नलम्बाइकन छोटो मिठो तपाईहरुलाई यसबारे जानकारी दिइ नै हाल्छु। विशेष गरेर तपाईहरुले देख्न सक्नुहुन्छ क्लाउड एप्लिकेसनमा तपाईहरुले धेरै जसो ले गुगल ड्राइभ, ड्रपबक्स, तपाईको बक्स र त्यसपछि अन्य धेरै त्यस्ता छन् जस्तै वान ड्राइभ यी एप्लिकेसनहरुबाट तपाईहरुले धेरै नै डकुमेन्टहरु अपलोड गर्ने र प्रयोग गर्ने गरिरहनु भएको छ। तपाईहरुलाई कतिलाई थाहा नहुन सक्छ क्लाउड एप्लिकेसनले के काम गर्छ भन्दाखेरि र तपाईहरु कतिपयले पेन ड्राइभ युज गर्नुहुन्छ, कतिपयले मेमोरी कार्ड युज गर्नुहुन्छ, कतिपयले तपाईको हार्ड डिस्कहरु युज गर्दै हुनुहुन्छ र त्यसले के हुन्छ भने तपाईको त्यो डकुमेन्ट, त्यो ड्राइभहरु, त्यो मेमोरी कार्डहरु तपाईहरुले बोकेर हिँड्नुपर्ने हुन्छ र त्यो बोकेर हिँड्दा कहिलेकाहीँ डिस्ट्रोय हुन सक्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई भोलिको दिनमा आफूले राखेको डकुमेन्ट सेभ नहुन सक्छ र उक्त डकुमेन्ट सेभ होस् भन्नको लागि तपाईहरुले क्लाउड एप्लिकेसन प्रयोग गर्नुपर्ने हुन्छ। क्लाउड एप्लिकेसन विशेष गरी इन्टरनेट मार्फत प्रयोग भए तापनि तपाईहरुले त्यसलाई अफलाइन सेभ गर्न सक्नुहुन्छ। अफलाइन सेभ गरिसकेपछि तपाईहरुले जुनसुकै एरियाबाट तपाईहरुले त्यो एप्लिकेसन मार्फत तपाईहरुले आफ्नो डकुमेन्ट झिक्न सक्नुहुन्छ। त्यही एप्लिकेसन बारे जानकारी दिन गइरहेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ गुगल ड्राइभ, ड्रपबक्सहरु र वान ड्राइभ तपाईको त्यस्तै बक्स यी एप्लिकेसनहरुमा चाहिँ तपाईलाई ज्यादामा ज्यादा 15 जिबी फ्री दिएको हुन्छ भने आज मैले तपाईलाई जानकारी दिन गइरहेको क्लाउड एप्लिकेसनमा चाहिँ जम्मा 50 जिबी देखि 100 जिबी सम्म तपाईहरुलाई फ्रीमा दिन उनीहरुले अवेलेबल गरेको पाइन्छ र यही जानकारी म तपाईहरुलाई पनि दिन गइरहेको छु। मैले पनि यस एप्लिकेसनलाई प्रयोगमा ल्याइरहेको छु र तपाईहरुलाई पनि यो एप्लिकेसन प्रयोग गर्न म अनुरोध गर्दछु किनभने यो एप्लिकेसन सुरक्षित रहेको हुँदाले तपाईहरुलाई यो जानकारी दिन गइरहेको छु। र त्यो एप्लिकेसनको नाम रहेको छ मेगा एप्लिकेसन। म तपाईहरुलाई मेरो मोबाइल स्क्रिनमा लगेर देखाउन चाहन्छु मेगा एप्लिकेसन कसरी प्रयोग गर्ने र यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारे। आउनुहोस् एकचोटि मोबाइलमा गएर हेरौँ। तपाईहरुले मोबाइलमा गइसकेपछि मोबाइलमा यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ प्ले स्टोरमा गइसकेपछि तपाईहरुले त्यहाँ माथिपट्टि सर्चमा गएर तपाईहरुले मेगा लेख्नुहोस्। मेगा लेखिसकेपछि तपाईहरुले त्यहाँनिर सर्चमा राख्नुहोस्। सर्चमा राखेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेगा भनेर तपाईहरुले यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईको केही समय लिन सक्छ। इन्टरनेट तपाईको यदि कमजोर छ भने इन्टरनेट स्लो छ भने अलि ढिलो हुन सक्ला। जम्मा 70 MB को छ भने तपाईको 50 मिलियनले तपाईको यो एप्स डाउनलोड गरेर प्रयोग गर्दै हुनुहुन्छ र यसको रेटिङ पनि 3.8 रहेको हुँदा यसलाई तपाईहरुले प्रयोग गर्नु नै उपयुक्त देखिन्छ किनभने यो अलिकति सेक्युर पनि रहेको हुँदाले र प्लस तपाईहरुलाई 50 जिबी सम्म फ्रीमा पाउने हुँदाले तपाईहरुलाई धेरै फाइदा हुँदा यो प्रयोग गर्नु म अनुरोध गर्दछु। र यसैगरी डाउनलोड भइसक्न लाग्यो। यदि यो एप्स डाउनलोड भइसकेपछि तपाईहरुले यहाँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ तपाईहरुलाई यु होल्ड द किज भनेको छ। यहाँनिर तपाईहरुले अब लगइन गर्नुहोस् या क्रिएट गर्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने तपाईहरुले क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरेपछि यहाँनिर नाम र ठेगाना तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। नाम तपाईको त्यसपछि लास्ट नेम, त्यसपछि इमेल, पासपोर्ट, कन्फर्म पासपोर्ट गरेको छ तर तल तपाईहरुले तलपट्टि कन्फर्म गरिदिनुस्। यो आई एग्री भनेर गर्नुस् या आई अन्डरस्ट्यान्ड भनेर त्यसमा गरिसकेपछि तपाईले क्रिएट गर्नुस्। क्रिएट गरेपछि तपाईहरुलाई एउटा मेल आउँछ। त्यो मेल फेरि तपाईहरुले कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईहरुलाई यसरी मेल आउँछ यहाँनिर तपाईले यसलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईले रेड कलरमा भेरिफाई माई इमेल भनेको छ। यहाँनिर तपाईले क्लिक गरेर यसलाई भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि तपाईले तपाईको यो एप्लिकेसन भेरिफाई हुन्छ र तपाईको भेरिफाई भइसकेपछि तपाईलाई यहाँनिर उनीहरुले के दिन्छ म तपाईहरुलाई देखाउँछु। यहाँनिर तपाईहरुले भेरिफाई गरिसकेपछि तपाईहरुले एउटा ब्राउजरबाट भेरिफाई भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईलाई यहाँ तल दिएको छ 50 जिबी स्टोरेज भनेको छ, लिमिटेड ट्रान्सफर भनिएको छ र तलपट्टि देख्नुहुन्छ तपाईले खरिद गरेर पनि यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यहाँ तल तपाईहरुलाई नेपाली पैसा देखाएको छ, कति पैसा पर्छ र के हो यसको सबै डिटेल्सहरु यहाँ दिएको हुन्छ र म तपाईहरुलाई अब हाम्रो मोबाइलमा डाउनलोड गरिएको एप्सबाट तपाईहरुलाई म डिटेलमा सबै कुरा देखाउन गइरहेको छु।
यहाँ हेर्नुहोस् तपाईहरुलाई यसरी उले वेलकम टु मेगा पीडीएफ भनेर देखाएको छ। तपाईहरुले यो तपाईहरुले अघि गरिसकेपछि तपाईको यति यो यसरी खुल्छ र खुलिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ यहाँ तपाईलाई अघि मैले 50 जीबी भनेको थिएँ, यहाँ तपाईलाई उले 65 जीबी को दिएको छ भने 1.43 एमबी चाहिँ तपाईको प्रयोगमा आइसकेको छ, जुन अहिले तपाईहरुलाई मेल गरिएको छ। उनीहरुले एउटा पीडीएफ फाइल बनाएर उहाँले वेलकम गरेको छ, त्यही हिसाबले त्यो त्यति त्यहाँ तपाईको प्रयोग भएको देखिन्छ। र यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ धेरै कुराहरु छ। यहाँनेरि माई एकाउन्ट, कन्ट्याक्ट, नोटिफिकेसन, सेटिङ्स, अपग्रेड भनेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यसैगरी तपाईले यहाँनेरि 3 डटमा क्लिक गर्नु भने यहाँ तपाईले देख्नुहुन्छ अपलोड, टेक पिक्चर, क्रिएट न्यू फोल्डर, ओपन लिंक, सेलेक्ट अल, सर्ट बाई, अपग्रेड एकाउन्ट र 20 बिन भनेर भनिएको छ। यसमा तपाईले यो प्रयोग कसरी गर्ने भने तपाईहरुलाई गुगल ड्राइभ तपाईहरुले यदि पहिलेदेखि प्रयोग गर्दै आउनुभएको छ या अन्य कुनै क्लाउड एप्लिकेसन प्रयोग गर्दै हुनुहुन्छ भने तपाईलाई यो बारेमा धेरै सिकाइराख्नु पर्दैन, तपाईले यो कुरोलाई छिटै बुझ्नुहुन्छ। यदि नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने तपाईले केही कुराहरु तपाईले सिक्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्लस साइन, यो प्लस साइनमा तपाईले क्लिक गरेपछि तपाईले आफ्नो डकुमेन्टहरु यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई यहाँ एलाउ गर्नुहोस्, यसलाई एलाउ गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोल्डर क्रिएट गरेर पनि तपाईले आफ्नो डकुमेन्टहरु यहाँ अपलोड गर्न सक्नुहुन्छ, या तपाईले पिक्चर खिचेर डाइरेक्ट मेगामा अपलोड गर्न सक्नुहुन्छ, या पिक फ्रम फाइल सिस्टम भनेको छ, फाइल सिस्टमबाट तपाईले पिक गर्न सक्नुहुन्छ, या फ्रम डिभाइस भनेको छ, या मोबाइलको कुनै तपाईले डिभाइसमा राख्नुभएको छ त्यहाँबाट तपाईले यसलाई निकालेर त्यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ। यो तपाईले गरिसकेपछि तपाईहरुले यहाँनेरि जस्तै देख्न सक्नुहुन्छ तपाईको यहाँ धेरै कुराहरु राखिएको हुन्छ। जस्तै तपाईले यहाँ तपाई सिक्न चाहनुहुन्छ भने जस्तै यहाँनेरि तपाईको क्रिएट फोल्डर गरेर जस्तै कुनै एउटा चीज राखियो, जस्तै भिडियोमा क्रिएट गरिसकेपछि तपाईको जस्तै यहाँनेरि देख्न सक्नुहुन्छ यहाँ अब अहिले केही अपलोड गरेको छैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो क्रिएट गरिसकेपछि तपाईलाई जस्तै अब यो फाइललाई तपाईलाई यो डकुमेन्टलाई तपाई चाहिँ यो डकुमेन्ट चाहिँ तपाई अफलाइनमा हेर्न चाहनुहुन्छ या कुनै ठाउँमा इन्टरनेट प्रयोग गर्दा त्यहाँ इन्टरनेट नहुन सक्छ र तपाईलाई गाह्रो हुन सक्ने तपाईलाई महसुस भइरहेको बेलामा तपाईले यदि इन्टरनेट नभएको ठाउँमा चाहिँ म यसलाई कसरी प्रयोग गर्नु भन्नुहुन्छ भने यहाँ तपाईले देख्नुहुन्छ सेभ फर अफलाइन भनिएको छ। सेभ फर अफलाइनमा क्लिक गरेपछि तपाईको यो सेभ फर अफलाइन हुन्छ। यहाँ धेरै कुराहरु छ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनेरि तपाईले गेट लिंक्स भनेको छ, यो लिंक्स तपाईले शेयर गर्न सक्नुहुन्छ। सेभ टु डिभाइस भनेको छ, तपाईले मेगामा डाउनलोड अपलोड गर्नुभएको थियो भने तपाईले यसलाई डाइरेक्ट आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। आवश्यक डकुमेन्टहरु तपाईलाई अनावश्यक डकुमेन्टहरु छ तर त्यो एकदमै इम्पोर्टेन्ट छ, मोबाइलको मेमोरी कार्डमा राख्दा पनि तपाईलाई इरिटेट भइरहेछ, स्पेस छैन भने त्यस्तो बेलामा तपाईहरुले मात्र एउटा एप्लिकेसन 70 एमबी को एप्लिकेसन तपाईले डाउनलोड गर्नुभयो भने तपाईले त्यसलाई तपाईले 50 जीबी सम्म प्रयोग गर्न सक्नुहुन्छ। जुन अहिलेको समयमा तपाईले 50 जीबी को मेमोरी कार्ड किनेर प्रयोग गर्दा पनि तपाईको मोबाइलले त्यो धान्नु नसक्ने पनि हुन सक्छ। कतिपयको मोबाइलले गरे त्यति कुरो एक्सेप्ट गरे पनि तपाईको मोबाइल ह्याङ हुने समस्या हुन्छ र कहिलेकाहीँ झुक्किएर त्यसलाई डिलिट गरिन्छ। त्यस्तो अवस्थामा डिलिट नहोस् भन्ने अवस्थामा तपाईलाई यो एप्लिकेसनले धेरै हेल्प गर्ने हुन्छ र मैले तपाईलाई सर्ट फर्ममा सिकाएको छु। यदि तपाईलाई अझै यसबारे अझै जानकारी चाहनुहुन्छ भने तपाईले कृपया तल कमेन्ट बक्समा लेखिदिनु पनि म अनुरोध गर्छु। तपाईलाई छोटो मिठो जति सक्दो चाँडो तपाईलाई म सिकाउने म कोसिस गरिरहेको छु। त्यसले गर्दा यही कुरो रहेको छ तपाईको। यहाँनिर तपाईले मुभ टु भनेको छ, कपी भनेको छ, शेयर फोल्डर भनेको छ, गेट लिंक्स भनेको छ। गेट लिंक्स भनेको तपाईले कुनै पनि वेबसाइटहरुमा तपाईले या कुनै पनि मेलहरुमा तपाईले यसलाई यो लिंक्सलाई शेयर गर्न सक्नुहुन्छ। शेयर गरेपछि तपाईले उक्त त्यहाँबाट साथीभाइहरुले पनि तपाईको यो गर्न सक्छ। शेयर फोल्डर भन्छ साथीभाइहरुलाई तपाईले शेयर गर्न सक्नुहुन्छ। यहाँ धेरै कुरो छ। मुभ रब्बिस बिन भनेको छ, तपाईले यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ यो फोल्डरलाई र डिलिट गरेपछि तपाईको यसरी यहाँ फोल्डर बसेको हुन्छ अनि यो रब्बिस बिनबाट तपाईले उक्त फाइल फेरि पनि तपाईले डिलिट भएकोलाई फाइललाई फेरि रिसाइकल गर्न सक्नुहुन्छ। त्यसरी तपाईले यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि हेल्पफुल लाग्यो भने कृपया तल सब्स्क्राइब बटनमा सब्स्क्राइब गरिदिनुस्। यदि नयाँ हुनुहुन्छ भने पुरानो साथीभाइहरु हुनुहुन्छ भने तपाईले कृपया लाइक र कमेन्ट गरेर मलाई प्रोत्साहन गरिदिनु पनि म अनुरोध गर्दछु। आजको भिडियोले पक्कै पनि तपाईहरुलाई केही हेल्प गर्यो होला भन्ने मैले आशा लिएको छु।